नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफ्ले। दर्शकबिन, आजको कार्यक्रममा हामी विभिन्न सात प्रदेशमा सुरु भएको प्रदेश सभा, गठन भएको प्रदेश सरकार र अहिलेसम्म देखिएको उत्साह र प्रतिबद्धताको चर्चा गर्नेछौँ। प्रदेश सभाका 550 जना सदस्यले आआफ्नो प्रदेशको अस्थायी राजधानीमा पद तथा गोपनीयताको शपथ लिएसँगै नागरिकमा प्रदेशको समृद्धि र सपना चुलिएको छ। तर प्रदेशसभाले पूर्णता पाएको 2 महिना बित्दा समेत उनीहरूले मासिक पारिश्रमिक सेवा सुविधाका हकदार बन्ने बाहेक केही गर्न सकेका छैनन्। संविधानले परिकल्पना गरेको जनप्रतिनिधिको सबै थलोले पूर्णता पाएपछि जनतामा समृद्धिको सपना जोडिएको छ भने सङ्घीय र प्रदेशका जनप्रतिनिधिमा सेवा सुविधाको मोह देखिन थालेको छ, जसका लागि कुल 884 सांसदले मात्रै राज्यकोषबाट वार्षिक 1 अर्ब 6 करोड रुपियाँ बुझ्नेछन्। मुलुकको समृद्धि र विकासका लागि महत्त्वपूर्ण आधार ठानिएको प्रदेश सभा र प्रदेश सरकार अस्तित्वमा आइसकेका छन्। कुनै कुनै प्रदेशले आफ्नो क्षेत्रको विकासको दीर्घकालीन योजना अघि सारेका छन् भने कुनै प्रदेशमा बैठक नै अनिश्चितकालका लागि रोकिएका छन्। सङ्घीय र प्रदेश सांसदको तलब सुविधामा मात्रै राज्यले वार्षिक 1 अर्ब 6 करोड रुपियाँभन्दा बढी खर्च गरिराखेको अवस्थामा जनताको विकास र समृद्धिको चाहना पूरा गर्न र सेवा प्रवाहलाई चुस्त बनाउन चान्चुने चुनौती बनेको छैन। त्यसैले 884 जनप्रतिनिधिमाथि यो चाहना पूरा गर्ने दबाव छ। दबावकै बिच एक नम्बर प्रदेश सरकारले करिब 1 महिना लामो गृह कार्यपछि 100 दिने कार्यक्रम सार्वजनिक गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित 7 वटै मन्त्रालयलाई समेटेर 100 दिने कार्यक्रम सार्वजनिक गरिएको हो। 100 दिने कार्यक्रममा मन्त्री परिषद कार्यालय लगायत 7 वटै मन्त्रालयले आआफ्नो नारा समेत तय गरेका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सुशासन र समृद्धि हाम्रो प्रतिबद्धता भन्ने नारासहित 100 दिने कार्यक्रम ल्याएको छ। यस्तै भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले कृषिमा व्यावसायिकता आजको आवश्यकता भन्ने नारालाई अघि सारेको छ। सामाजिक विकास मन्त्रालयले गुणस्तरीय शिक्षा र शैक्षिक पूर्वाधार, स्वस्थ जीवन र सामाजिक परिवर्तन भन्ने नारा अघि सारेको छ। एक नम्बर प्रदेशभित्र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, सामाजिक विकास मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, आर्थिक मामिला तथा योजना मन्त्रालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालय र उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय रहेका छन्। प्रदेश एकमा प्रदेश प्रमुख, सरकारका मन्त्री, तिनको सचिवालय, सुरक्षा कार्यालय तथा निवासको खर्चसहित राज्य कोषबाट कुल 93 जना प्रदेशसभा सदस्यको तलबका लागि समेत नियमित खर्च भइराखेको छ। यस्तै प्रदेश नम्बर 2 पनि प्रदेश सरकारले पूर्णता पाएको छ। 2 नम्बर प्रदेशले पनि 1 महिनाभन्दा लामो समयमा सरकार गठन गर्ने, सभामुख चुन्ने र मन्त्री परिषदलाई पूर्णता दिने बाहेकको काम गर्न सकेको छैन। यो प्रदेशमा मन्त्रीमण्डल तुलनात्मक रूपमा अरू प्रदेशको भन्दा ठूलो बनेको छ। प्रदेशलाई आत्मनिर्भर र सक्षम बनाउने विषय बहसमै नआए पनि प्रदेश प्रमुखको खर्च, नियमित बैठक स्थल व्यवस्थापन खर्च, मन्त्री तथा तिनको सचिवालय र कार्यालय सञ्चालन, निवास व्यवस्थापन, सुरक्षासहित यो प्रदेशमा पनि राज्य कोषबाट प्रत्यक्ष 64 र समानुपातिक 43 गरी 107 जना प्रदेशसभा सदस्यका लागि नियमित खर्च भइराखेको छ। यो प्रदेश सभाको बैठक पनि विभिन्न कारणले बस्न सकेको छैन र राष्ट्रपति चयन प्रक्रियामा भाग लिन काठमाडौँ आएका प्रदेश सभाका सदस्यहरूको बैठक लामो समयपछि चैत 6 गतेका लागि बोलाइएको छ। यस्तै 3 नम्बर प्रदेशमा मुख्यमन्त्री डोरमणि पौडेल नेतृत्वमा 7 सदस्यीय सरकार गठन भएको छ। राष्ट्रिय सभाको निर्वाचन, राष्ट्रपतिको चुनाव जस्ता चुनावी प्रक्रियामा भाग लिन काठमाडौँ आएका 3 नम्बर प्रदेशका बहुसङ्ख्यक सांसद अझै काठमाडौँमै छन्। प्रदेश प्रमुख अनुराधा कोइराला पनि स्वास्थ्यको प्रतिकूलता र व्यक्तिगत कामको व्यस्तता देखाएर अधिकांश समय काठमाडौँमै बस्ने भएपछि यो प्रदेश सभाले अहिलेसम्म कुनै स्पष्ट खाका कोर्न सकेको छैन। 7 जना मन्त्री, 3 का सहयोगी, सचिवालयको खर्च, सुरक्षा तथा निवास र कार्यालयका लागि नियमित खर्च भइरहेको छ।
बागमती अञ्चलका सबै जिल्ला भक्तपुर, धादिङ, काठमाडौँ, काभ्रे, ललितपुर, नुवाकोट, रसुवा र सिन्धुपाल्चोक तथा नारायणी अञ्चलको मकवानपुर, पर्साको ठोरी, चितौन तथा जनकपुर अञ्चलको सिन्धुली, दोलखा र रामेछाप समेटिएको यो 3 नम्बर प्रदेशमा प्रत्यक्ष 66 र समानुपातिक 44 सहित 110 सदस्यको नियमित तलब सुविधा पनि पाकिराखेको छ। तर फागुन 14 गतेपछि एउटा पनि बैठक बस्न सकेको छैन। प्रदेश नम्बर 4 प्रदेशसभा बैठकले आर्थिक कार्यविधिलाई नियमित तथा व्यवस्थित गर्न भनेको विधेयकमाथिको दफावार छलफल बल्ल सुरु गरेको छ। प्रदेश नम्बर 4 मुख्यमन्त्री एवं आर्थिक मामिला तथा योजना मन्त्री पृथ्वी सुब्बा गुरुङले आर्थिक कार्यविधि नियमित तथा व्यवस्थित गर्न भनेको विधेयक दफावार छलफलका लागि विधायन समितिमा पठाइयोस् भन्ने राखेको प्रस्ताव बैठकले सर्वसम्मतिले पारित गरेपछि बैठक स्थगित भएको छ र बैठक अब 4 सोमबारका लागि बोलाइएको छ। यो प्रदेशमा कानुन बनाउने र क्षेत्राधिकार स्पष्ट पारेर बजेट तथा कार्यक्रम ल्याउने गृहकार्य भने भइराखेको छ। कानुनको मस्यौदा तयार गरी चैत मसान्तसम्म प्रदेशको कार्यक्रमसहितको बजेट तयार पार्ने काम चलिराखेको छ। आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुमानको संयोजकत्वमा प्रदेश कानुन बनाउनका लागि प्रदेश मन्त्री स्तरीय बैठकबाट 4 मस्यौदा समिति समेत गठन भएको छ। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले प्रदेश सभाको बैठकबाटै सरकारले फास्ट ट्र्याकमा बजेट सार्वजनिक गर्ने बताइरहेका छन्। 2 प्रदेशका सबै घरमा विद्युत र शुद्ध पिउने पानी, 5 अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्र निर्माण, प्रदेशका सबै स्थानीय तहको केन्द्रसम्म प्रदेशको राजधानीको सडक पहुँच विस्तार गर्ने र अन्तर्राष्ट्रिय स्तरको खेल मैदान निर्माण गर्ने, मुटु मृगौला लगायतका रोगको उपचार केन्द्र निर्माण गर्ने योजना सरकारले अघि सारेको छ। यसका लागि विभिन्न 5 समिति गठन गरेर काम पनि थालिएको छ। प्रदेश 4 प्रत्यक्ष 36 र समानुपातिक 24 सहित 60 सांसद छन्। प्रदेश नम्बर 5 मुख्यमन्त्री शङ्कर पोखरेलले प्रदेशसभाबाट विश्वासको मत लिएपछि आइतबार पहिलो बैठक बस्यो। प्रदेशसभाको यसअघिको बैठकमा मुख्यमन्त्री पोखरेलले नेपालको संविधानको धारा 168 तथा प्रदेशसभा सञ्चालन अन्तरिम कार्यविधि 2074 दफा 24 विश्वासको मतका लागि संसदमा प्रस्ताव गरेका थिए। कुल 87 सांसद रहेको प्रदेशसभामा प्रस्तावको पक्षमा 66 र विपक्षमा 18 मत खस्यो। 2 अनुपस्थित रहे। यो बीचमा 5 प्रदेश सभाले मुख्यमन्त्री बाहेक सभामुख पूर्णबहादुर घरतीलाई निर्वाचित गरिसकेको छ। अन्य 6 प्रदेशमा जस्तै यो प्रदेशमा पनि महिला उपसभामुख चयन गरिएको छ। यो प्रदेशले प्रदेश नम्बर 5 विकास सबैको सहमति र सहकार्यबाटै अघि बढाउने प्रतिबद्धतासहितको प्रस्ताव पनि पारित गरेको छ। प्रदेश नम्बर 5 हिमाल, पहाड र तराई जस्ता विशेषता भएको देशकै सम्भावना बोकेको प्रदेश हो, तर पनि अहिलेसम्म छलफल हुन सकेको छैन। प्रदेश नम्बर 6 बैठक बस्न थालेको 1 नाग्यो। सभामुख र मुख्यमन्त्री चुनिसकेका छन्। विभिन्न मन्त्रालयमा मन्त्री, तिनका सहयोगी, कर्मचारी, सुरक्षाकर्मीको चहल पहल पनि देखिन थालेको छ। तर राष्ट्रपति चयन प्रक्रियामा भाग लिन काठमाडौँ आएका अधिकांश सांसद प्रदेशमा फर्किएका छैनन्। प्रदेश प्रमुख, सभामुख, मुख्यमन्त्री, मन्त्री तथा सबै सांसद काठमाडौँ आएका कारण बस्न नसकेको 6 प्रदेशसभाको बैठक अब कहिले बस्छ टुङ्गो छैन। प्रदेश नम्बर 6 बैठकले भने नाम र स्थायी राजधानी भने तोकेको छ। अब प्रदेश 6 ठाउँ कर्णाली र अस्थायी राजधानी सुर्खेतको वीरेन्द्रनगर हुनेछ। प्रदेश सभाको बैठकले नाम सर्वसम्मत र राजधानी 2/3 बहुमतले पारित गरेको हो। कर्णाली एउटा जात, धर्म, समुदाय र क्षेत्रलाई मात्र समेट्ने प्रदेश नभएकाले त्यहाँको विविधतालाई जोगाउन धार्मिक, ऐतिहासिक, सांस्कृतिक र पहिचानका हिसाबले कर्णाली नामाकरण गरिएको हो। कर्णाली प्रदेश सामु थुप्रै चुनौती भए पनि प्राकृतिक सम्पदा र जडीबुटी जलस्रोतको सदुपयोग गर्न सके अन्तर्राष्ट्रिय स्तरमै चिनाउने प्रशस्तै आधार छन्। यस्तै संसद बैठकले प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगर बनाउने प्रस्ताव 2/3 बहुमतले पारित गरेको छ। अस्थायी मुकामको रूपमा रहेको वीरेन्द्रनगरलाई राजधानी तोकियोस् भन्ने नेपाली कङ्ग्रेस संसदीय दलका नेता जीवनबहादुर शाहीले गरेको प्रस्ताव पारित भएको हो। वीरेन्द्रनगरलाई प्रदेशको राजधानी बनाउने प्रस्तावमा माओवादी सांसद नरेश भण्डारी र राप्रपाकी सोशिला शाहीले भने फरक मत राख्दै वीरेन्द्रनगरलाई मौसमी राजधानी बनाउन प्रस्ताव गरेका छन्। प्रदेशसभामा वीरेन्द्रनगरलाई शीतकालीन र जुम्लालाई ग्रीष्मकालीन राजधानी बनाउनु पर्ने विषयमा बहस सुरु भएको छ। यसबाहेक यो प्रदेशले आफ्नो समृद्धिको खाका र मार्गचित्र अझै कोर्न सकेको छैन। प्रदेश नम्बर 7 प्रदेशसभाको बैठक फागुन 26 अहिलेसम्म बस्न सकेको छैन।
प्रदेशको मुख्यमन्त्री सभामुख उपसभामुख मन्त्री लगायतको पूर्णतापछि प्रदेशसभा नियमावली 2074 भने पारित भएको छ। नियमावलीमा प्रदेशसभाको अधिवेशन आह्वान अन्त्य प्रदेशसभा सदस्यको उपस्थिति आसन ग्रहण बैठकको अध्यक्षता गर्ने कार्यविधि शपथ ग्रहण प्रदेशसभा अन्तर्गतका समितिको विधेयक पेश गर्ने तरिका फिर्ता लिने त्रुटि भएमा सच्याउने बैठकका निर्णय गर्ने तरिका सरकारको नीति तथा कार्यक्रम पेश गर्ने खर्च कटौतीको प्रस्ताव सम्बन्धी व्यवस्था समेटिएको छ। प्रदेशसभाको अर्को बैठक सूचना प्रकाशित नभएसम्मका लागि स्थगित भएको छ। बैठक अनिश्चित भए पनि कानुनको मस्यौदा समेत नबनेको अवस्थामा बहुसङ्ख्यक सांसदहरू जनही 1,00,000 रुपियाँ पेस्की बुझेर हिँडेका छन्। दर्शकबिन संघीय संसदको एकजना सदस्यले अहिले मासिक पारिश्रमिक सेवा सुविधा समेत गरी 79,730 रुपियाँ बुझ्छन्। यसबाहेक एकजना राजपत्राङ्कित तृतीय श्रेणीको अधिकृत स्वकीय सचिव राख्न पाउने व्यवस्था छ, जसको पारिश्रमिक मासिक 30,500 रुपियाँ हुनेछ। अहिले मुलुकमा राष्ट्रिय सभामा 59, सङ्घीय संसदमा 275 र प्रदेश सदस्य 550 गरी कुल 884 सांसद छन्। प्रदेश सदस्यहरूले पहिलो महिनाको पारिश्रमिक सेवा सुविधा बुझ्ने समय गुज्रिसक्यो, तर उनीहरूको मासिक पारिश्रमिक कति कस्ता सेवा सुविधा भन्ने अझै तोकिएको छैन। तर प्रदेश सदस्यलाई पनि सङ्घीय संसदका सदस्यले बुझ्ने बराबरकै सुविधा पारित गराउने कसरत चलिरहेको छ। तर पनि संविधानले प्रदेश सभासदको सेवा सुविधा तोक्ने व्यवस्था प्रदेश कानुनलाई नै दिएको छ। त्यसका लागि मापदण्ड बनाउने सहजीकरण गर्ने काम अर्थ मन्त्रालयले गरिरहेको छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। दर्शकबिन आज हामी मुलुक सङ्घीयतामा गइसकेपछि जनताले देखिरहेको समृद्धिको सपना र प्रदेश प्रदेशमा देखिएको सुस्तताको विषय जोडिरहेका छौँ। अहिलेसम्म संसदका सदस्यहरूको पारिश्रमिक सेवा सुविधामा मासिक खर्च कति हुन्छ, त्यसको स्रोत के हुनसक्छ भन्नेमा अर्थ मन्त्रालय नै अलमलमा छ। मोटामोटी मापदण्ड बनेपछि सोही मापदण्डलाई प्रदेश संसदले पारित गर्नेछ र पारिश्रमिक तय हुन्छ। यो राज्यकोषमा थपिने चालु अतिरिक्त खर्च हो। यस्तै नयाँ परिवेशमा 884 सांसद बाहेक केन्द्रीय सरकारदेखि प्रदेश सरकारसम्ममा झन्डै 100 हाराहारी मन्त्री पाल्नुपर्ने अवस्था छ। प्रदेश मुख्यमन्त्रीलाई केन्द्रीय मन्त्री सरह सेवा सुविधा तोकिएको छ। प्रदेशका मन्त्रीको सेवा सुविधा कानुनी रूपमा निर्धारण गरिएको छैन। प्रत्येक प्रदेशमा मुख्यमन्त्री मन्त्री सभामुख उपसभामुख दलका प्रमुख सचेतक विपक्षी दलका नेतालाई फरक फरक सेवा सुविधा उपलब्ध गराउनुपर्छ। यो अवस्थामा प्रदेशको समृद्धि कसरी सम्भव छ त? के छ त मुख्यमन्त्रीहरूको योजना? अब हाम्रा योजनाहरू रणनीतिहरू अब बनाउने काम हामीले सुरु गरिरहेछौँ। अब प्रदेश सरकारले पनि आफ्नो नीति कार्यक्रम बनाउनुपर्छ, बजेट बनाउनुपर्छ, त्यसको प्रारम्भिक तयारीमा छौँ हामी। प्रदेश नम्बर एकलाई कसरी समृद्ध बनाउने, समृद्ध बनाउने आधारहरू के हुन् हामीले भनिरहेका छौँ। कृषिलाई, पर्यटनलाई, जलस्रोतलाई, उद्योगलाई मुख्य आधार बनाएर प्रदेश नम्बर एकलाई समृद्ध प्रदेश बनाउन सकिन्छ। हामी त्यसै प्रकारले चाहिँ आवश्यक अध्ययन गर्ने कामहरू, छलफल परामर्शहरू गर्ने कामहरू हामीले गरिरहेका छौँ। हामीले 100 दिने कार्यक्रम समेत सार्वजनिक गरेर सबैलाई बिजनेस दिने काम गरेका छौँ। सबै सेक्टरको ध्यान एउटा छलफल एउटा व्यवस्थित बहसमा आउन सकोस्, ठोस एउटा चाहिँ कार्यक्रमहरूमा चाहिँ आउन सकोस्। मेरो योजना छ 2 प्रदेशमा सुशासन होस्, विकास होस् र 2 प्रदेश यो मुलुककै 1 प्रदेश बनोस् मेरो योजना। पहिलो कुरा त हामीले कानुन निर्माण गर्दैछौँ र कानुन निर्माण नै पहिलो कुरा हो, र
दोस्रो कुरा यो सँगसँगै हामीले योजनालाई छनौट गर्ने कुरा अल्पकालीन योजनाहरू मध्यकालीन योजनाहरू दीर्घकालीन योजनाहरूको छनौट गरेर कृषि पर्यटकीय क्षेत्र जडीबुटी जलस्रोतको सही परिचालन गर्ने कुरा नै मुख्य कुरा हो र सात नम्बर प्रदेशलाई हामीले विकासको गतिमा अगाडि बढाउनको लागि हामीले यी कुराहरूलाई प्रायोरिटीको रूपमा राखेका छौँ र हामी त्यसको छलफल र योजनागत रूपबाट अगाडि बढ्ने तयारीमा छौँ। अहिले हामी प्रारम्भिक अवस्थामा छौँ, होइन, कानुन निर्माण गर्ने संरचनाहरू व्यवस्थित गर्ने र प्रादेशिक विकासको अवधारणा तयार गर्ने चरणमा छौँ, पछि छलफल गराउँला अरू विषयमा। पिरियोडिक प्लान बनाउँदैछौँ, होइन, अनि नीति र कार्यक्रम र बजेट पनि ल्याउँदैछौँ। अब यो नीति र कार्यक्रम के अरे पिरियोडिक प्लानमा चाहिँ हाम्रो मुख्य समृद्धिको आधार भनेको पर्यटन हो, पहिलो प्रायोरिटी, दोस्रो जलविद्युत हो, होइन, र कृषिको आधुनिकीकरण पनि कुरा हुन्छ र खनिज र खनिज पदार्थको अन्वेषण उत्खनन, होइन, यसको उपयोग पनि हाम्रो महत्त्वपूर्ण पाटो हुनसक्छ। यो र यो चारवटा क्षेत्रको साथसाथमा पूर्वाधारको विकास गर्ने, पूर्वाधारमा पनि कतिपय कुराहरू चाहिँ सरकारको नीति कार्यक्रम अन्तर्गत पोलिसी अन्तर्गत निजी क्षेत्र पनि हामी आमन्त्रण गर्न सक्छौँ, होइन, यसका माध्यमबाट चाहिँ हामीले धेरै कुराहरू गर्न सक्ने भयौँ। त्यस पछाडि चाहिँ शिक्षा स्वास्थ्य अब यो सामाजिक न्यायको क्षेत्र पनि हेर्नुपर्छ नि हामीले, होइन, त्यसमा हामीले चाहिँ भनिरहेको छौँ नि त दुई वर्षभित्र हामी सबै गाउँमा चाहिँ बिजुली पुऱ्याउने, हाम्रो करिब 15% जनताको घरमा चाहिँ बिजुली पुगेको छैन, करिब चाहिँ 9-10% जनताको घरमा चाहिँ पानी पुगेको छैन धाराको, त्यो पानी पुर्याउने पनि भनेको छौँ। पोखरामा हामी इन्टरनेसनल पोखरालाई चाहिँ एउटा पर्यटनको हब बनाउने, पर्यटनको हब बनाउनलाई चाहिँ त्यहाँ हामी शैक्षिक पर्यटन, मेडिकल पर्यटन र स्पोर्ट्स टुरिज्म, होइन, र कन्फरेन्स टुरिज्म, धार्मिक टुरिज्म, सबै टुरिज्मको चाहिँ हब बनाएर अब हामी अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ, अन्तर्राष्ट्रिय जग्गासँग पनि हाम्रो सम्बन्ध विस्तार हुन्छ, होइन, अनि यो सबै कुरा कम्पोनेन्टहरूलाई जोडेर मान्छे जसरी धेरै ल्याउने र हाम्रो प्रदेशमा चाहिँ जम्मा 24 लाख जनसङ्ख्या हो, सब 5 वर्षभित्र 24 लाख जनसङ्ख्या मतलब मान्छेहरूलाई चाहिँ पर्यटकहरूले भेट्याउने हाम्रो योजना छ। मेरो सपना समृद्धि हो, होइन, यो मुलुकलाई समृद्धिको दिशातर्फ लैजानुको निमित्त नेपाली जनताका मुहारमा हाँसो ल्याउनको निमित्त जे गर्नुपर्छ त्यो गर्नको निमित्त तयार, जेसुकै पनि गर्ने, त्यसका विविध योजनाहरू हुनसक्छन्। नेपालमा भएका स्वतन्त्र साधनलाई परिचालन गर्नेदेखि लिएर, होइन, नेपालमा आधुनिकरण गर्नेदेखि लिएर, अब यो हामीसँग भएका पर्याप्त स्रोत छन् त्यसलाई अधिकतम परिचालन गर्ने र नेपालमा औद्योगिकरण, रोजगारी, होइन, रोजगारीको जुन सम्बन्ध छ त्यो रोजगारीको अन्त, रोजगारी बेरोजगारीको चाहिँ अन्त्य गर्ने, रोजगारीको स्थापना गर्ने, औद्योगिकरण गर्ने, कृषिमा व्यवसाय गर्ने, यी सबै हिजो गफ भए अब काम हुन्छ, त्यति हो। दर्शकबिन, अर्थ मन्त्रालयले सङ्घीय संसदका सदस्य मन्त्रीको पारिश्रमिक सेवा सुविधा जे छ त्यसैलाई आधार बनाएर खर्चको मापदण्ड बनाइरहेको छ। सेवा सुविधा सम्बन्धी कानुन बनाउने अधिकार प्रदेश संसदलाई दिए पनि निर्णयमा अर्थ मन्त्रालयले नयाँ मर्यादाक्रम अनुसार गाइडलाइनसहित सहजीकरण गरिरहेको छ। त्यस आधारमा पारिश्रमिक निर्धारण भएमा प्रदेश सांसदको पारिश्रमिक मासिक 50,000 रुपियाँ हाराहारी हुनेछ। सङ्घीय संसदका सदस्य र राष्ट्रिय सभाका सदस्यको पारिश्रमिक 55,230 रुपियाँ छ। प्रदेश सभाका सदस्यलाई पनि सङ्घीय संसद र राष्ट्रिय सभाका सदस्य सरह पारिश्रमिक उपलब्ध गराउने हो भने मासिक तलब र सुविधामा मात्रै मासिक झन्डै 8,82,00,000 भन्दा बढी खर्च हुँदैछ। प्रदेश मुख्यमन्त्री, मन्त्री, सभामुख, उपसभामुख, प्रमुख सचेतक, सचेतक र विपक्षी दलको नेताको खर्च झन् कहारी लाग्दछ। यो अवस्थामा कसरी हुन्छ प्रदेश समृद्ध? अवस्था करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यस कार्यक्रमका प्रायोजक विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।